हेलो साथीहरु, के छ हाल खबर? साथीहरु, यो भिडियोमा म तपाईको पुरानो फोनलाई कसरी नयाँ बनाउन सकिन्छ र आफ्नो फोनको ब्याट्रीलाई कसरी सेभिङ गर्न सकिन्छ त्यसको विषयमा पूरा जानकारी दिनेछु। साथीहरु, के हुन्छ भने हाम्रो फोन पुरानो भइसकेपछि ब्याट्री लाइफ पनि छिटो खतम हुने अथवा हामीले कुनै पनि वेबसाइटहरु ओपन गर्दाखेरि एकदम स्लो चल्ने, कुनै पनि गेमहरु खेल्दाखेरि एकदम स्लो चल्ने, छिटो ब्याट्री खतम हुने। त्यसकारणले हामीले चाहिँ दिक्क लाग्छ। अब तपाईले ढुक्क भएर यो ट्रिकलाई अपनाउनु होला र तपाईको फोन चाहिँ नयाँ जस्तै स्मुथ चल्ने छ। साथीहरु, यो मेरो पुरानो फोन हो, यो चाहिँ एकदम स्मुथ चल्छ किनकि म एउटा एप्लिकेसनको युज गर्छु। त्यो एप्लिकेसनको बारेमा तपाईलाई यो भिडियोमा पूरा जानकारी दिनेछु। साथीहरु, त्यो एप्लिकेसनबाट तपाईको फोनमा रहेको पुरानो जंक फाइलहरुलाई एकैछिनमा डिलिट गर्न सकिन्छ र तपाईको फोनको ब्याट्री 5 घण्टा चल्छ भने 10 घण्टा 30 घण्टासम्म तपाईले बुस्ट गर्न सक्नुहुन्छ। साथसाथै साथीहरु, तपाईको फोनमा अनसिक्योर एप्लिकेसन कुन छ त्यो पनि तपाईलाई चेक गरेर त्यो एप्लिकेसनले बताउँछ। साथीहरु, यदि तपाई पहिलोचोटी मेरो च्यानलमा आइपुग्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा आएको बेल घण्टीलाई पनि अन गर्नुहोला। आउनुहोस्, अब हामी यो एप्लिकेसन भित्र जान्छौं। साथीहरु, तपाईले यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईलाई केही परमिसनहरु माग्छ, तपाईले एलाउ गर्नुहोला र मैले यो एप्लिकेसनको लिंक चाहिँ तल भिडियोको डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट तपाईले डाइरेक्ट डाउनलोड गर्नुहोला। साथीहरु, यो एप्लिकेसन भित्र छौं हामी अहिले। अब म तपाईलाई यहाँ देखाउँछु ऑप्टिमाइज। यसलाई ऑप्टिमाइज गर्छु। यो चाहिँ मैले क्लियर भइसकेको छ किनकि यो एप्लिकेसनलाई युज गर्छु। यो चाहिँ मैले ऑप्टिमाइज गरिसकेको छ। साथीहरु, नम्बर 2 मा यहाँ देख्न सक्नुहुन्छ ब्याट्रीको। यो ब्याट्रीको लाइफ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ 5 घण्टादेखि तपाईले 9 घण्टा, 9 घण्टादेखि 22 घण्टासम्म तपाईले यसलाई बुस्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसलाई तपाईले आफ्नो ब्याट्रीको लाइफ पनि बढाउन सक्नुहुन्छ। नम्बर 3 मा जान्छु। नम्बर 3 मा चाहिँ तपाईले आफ्नो फोनलाई धेरै गरम हुन्छ भने तपाईले कुल डाउन गर्न सकिन्छ। जस्तै यो कुल डाउनको अप्सनमा क्लिक गर्नुहोला। तपाईको यसरी जुन पनि फाइलमा तपाईको जङ लाग्न खोजेको छ राम्रोसँग क्लिन गर्छ र कुल डाउन गर्छ। हाम्रो ओके भयो। यहाँ क्लिन गर्न सक्नुहुन्छ। जति पनि तपाईको फोनमा एपहरु छ त्यसमा जङ लाग्छ किनकि हामीले इन्टरनेट युज गर्छ। इन्टरनेट युज गरिसकेपछि त्यसमा पक्कै पनि एडहरु आउँछ र ब्याकग्राउन्डमा हाम्रो त्यो एडहरु चाहिँ चल्न खोज्छ तर चल्न सक्दैन किनकि हाम्रो इन्टरनेट सबैतिर बाँडेपछि चाहिँ स्लो हुन्छ। त्यसकारणले एकदम तातो भएर हेभी भएको हुन्छ। यसलाई चाहिँ तपाईले क्लिन गर्न सक्नुहुन्छ। मैले यसलाई क्लिन गरिसकेको छ, त्यसकारणले यहाँ तपाईले देखाउँदैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ सबै 0 MB 0 MB 0 MB छ। तपाईले यसरी यो क्लिन अप्सनलाई युज गर्न सक्नुहुन्छ। स्किनमा तपाईले यहाँ टच गर्यो भने तपाईको स्किनलाई चाहिँ यसरी देखाइन्छ। सबै क्लियर क्लिन गरिन्छ 100%। यसरी यो एप्लिकेसनले काम गर्छ। यहाँ तपाईले हाम्रो फोनमा रहेको एप्लिकेसनहरु देख्न सक्नुहुन्छ। यिनीहरुलाई तपाईले टिक गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। यहाँ लास्टमा रहेको छ हाम्रो फोनको प्रोसेसर बिल्कुल 0 छ। मेरो र्याम यहाँ तपाईले 2.26 GB भरिसकेको छ। जस्तै हैन, हाम्रो फोनको स्टोरेज छ 22.14 GB चाहिँ मेरो यहाँ केही भिडियोहरु छ, फोटोहरु छ। यो सबै यसरी यो एप्लिकेसनबाट देखाउँछ। साथीहरु, तपाईले यो एप्लिकेसनलाई युज गर्यो भने आफ्नो फोनलाई जहिले पनि नयाँ बनाउन सक्नुहुन्छ। साथीहरु, एकचोटी तपाईले पक्कै पनि यो एप्लिकेसनलाई युज गर्नुहोला, तपाईलाई मजा आउनेछ। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउने दिनमा नयाँ ट्रिकहरुको बारेमा भिडियो ल्याउँदै गर्नेछु। सधैँ खुसी रहनुहोला। हस्त आजलाई यति नै, फेरि भेटौँला।